हामीहरूमध्ये धेरैले अनलाइन सपिङ त पक्कै नै गर्छौँ, तर अनलाइन सपिङ गर्नलाई हामीले एप युज गर्ने भनेको दराजै हो। र दराज बाहेक अरू विदेशको एमाजोनहरू त पक्कै युज गर्दैन, किनभने त्यो विदेशको सामान यता आउनको लागि कुरियर गर्ने सर्भिस नै छैन। सो यही क्रममा मैले नि अब आली एक्सप्रेसबाट सामान मगाएँ, तर आली एक्सप्रेसको सामान नेपालमा आउन सक्छ भने मलाई थाहा भएरै मैले मगाएको हो। र यो सामान मगाउँदाखेरि मैले एउटा अचम्मको कुरा पाएँ, जुन हजुरलाई आजको यो भिडियोमा म आफ्नो एक्सपिरियन्स सेयर गर्न गइरहेको छु। के त्यस्तो अचम्मको कुरा भयो मलाई कि म यो भिडियो बनाउन बाध्य भएँ? यदि हजुरहरूमध्ये कसैले नै आली एक्सप्रेसबाट कहिले सपिङ गर्ने सोच्नु भएको छ भने, या सपिङ गर्दाखेरि के प्रब्लम होला, यस्तो होला, उस्तो सामान नहोला, दायाँ बायाँ केही नेगेटिभ धारणाहरू छ भने, हजुरको यो भिडियो हेरिसकेपछि सबै त्यो नेगेटिभ कमेन्टहरू क्लियर हुनेछ दिमागबाट। मैले पर्सनली आफैले एक्सपेरिमेन्ट गरेर भएको कुराहरू मैले यो भिडियोमा सेयर गर्न गइरहेको छु, र हजुरलाई नि के यो एक्सपिरियन्सहरूले के सहज बनाउनेछ भन्ने म आशा गर्दछु। सो अब ढिला सुस्ती नहरेको भिडियो सुरु गरौँ है त। हेलो एभ्रिवान, स्वागत छ यहाँ सबैलाई हाम्रो च्यानल नेपटेकमा। हजुरहरूमध्ये धेरै नै आली एक्सप्रेसको बारेमा थाहा नहुनसक्छ। आली एक्सप्रेस भनेको दराज जस्तै एउटा अनलाइन सपिङ गर्ने प्लेटफर्म हो, तर यसमा खानेकुराहरू मगाउनु मिल्दैन है। जस्तै हजुरले कि ग्याजेटहरू मगाउनु पर्ने हुन्छ, कि फर्निचरहरू, कि यस्तै खानेकुरा बाहेक लगभग अरू सबै सामान मगाउनु मिल्छ भनौँ न। अब खानेकुरा किन मगाउनु मिल्दैन भन्दा, यो साइटमा ज जसले आफ्नो स्टोरहरू रेजिस्टर गरेको हुन्छ, त्यो अब चाइना मात्र सीमित नभइकन जस्तै फ्रान्स हुनसक्छ, कोही अमेरिकामा हुनसक्छ, र त्यत्रो टाढाबाट सामान आउँदा केही नभए पनि 3-6 महिना लाग्नु भएकोले खानेकुरा ल्याउँदै ल्याउँदै बिग्रिन सक्छ। त्यही भएर खानेकुरा लगायत अरू खानेकुरा सम्बन्धी सामानहरू त यता पाउँदैन। मैले यो साइटको बारेमा थाहा पाएको नियरली 4-5 वर्ष हुन आँट्यो, र यो 4-5 वर्षमा मैले थुप्रै सामानहरू मगाएको छु। मैले आफ्नो सामान मगाएँ र अरूको लागि पनि सामान मगाइदिएँ। र मैले सुरु सुरुमा जब पनि सामान मगाउँथेँ यो लकडाउनभन्दा अगाडि, सामान आउन केही नभए नि 2-3 महिना जति लगाउँथ्यो। र इन्केस सामान आएन भने हामीले त्यो पैसा जुन खर्च गरेको थियो सामान किन्नुको लागि, त्यो पैसा हामीले फिर्ता पाउँथ्यौँ। तर लकडाउनले यो सिस्टमलाई चेन्ज गरिदियो। अब पहिला 3 महिना लाग्थ्यो भने अहिले 6 महिनाभित्र सामान आएन भने पैसा फिर्ता पाउने, यस्तै केही कुराहरू छ। आली एक्सप्रेसमा मात्र है फेरि, दराजको केसमा चाहिँ 3 दिनभित्र आउँछ जता नि। सो लकडाउन हुँदा अगाडि मैले एउटा सामान मगाएको थिएँ, त्यो सामान टाइममै आयो। त्यो सामान माइक थियो, मैले युट्युब च्यानलमा युज गर्ने माइक थियो। र यो माइक टाइममा आइसकेपछि मैले अब युट्युबलाई चाहिने अरू थुप्रै ग्याजेटहरू मगाएँ, र त्यो थुप्रै ग्याजेटहरू मगाउने क्रममा लग्न सुरु भयो। लग्न सुरु भइसकेपछि अब कुनै सामान 3 महिनामा आयो, कुनै सामान आउन 6 महिना आयो, र त्यो अरू कुन सामानहरू आउँदा आउँदै जस धेरै समय भयो। नियाली 3 महिनामा आउनुपर्ने सामान 2 महिनामा ग्याजाङ गुजुङ गरेर कहाँ कहाँबाट कसरी हो जस आइपुग्यो। अब लकडाउनको बेला चाहिँ ट्रान्सपोर्टेसनको लागि अलिक इस्यु नै थियो, म यति त बुझ्न सक्छु है। अब लकडाउन हल्का खुकुलो भइसकेपछि अब बाँकी सामान मगाउँछु भनेर मैले बकेट लिस्ट बनाउन थालेँ, र त्यो लिस्टको हिसाबले सुरुमा म ट्राइपड मगाउँछु भनेर बसेको थिएँ। र ट्राइपडलाई धेरै महँगो खालको ट्राइपड होइन, यो सिम्पल मोबाइल अर्डर मात्र भइ नै हुन्थ्यो मलाई, जब त्यसको चाहिँ 2 डलर पर्ने रहेछ आली एक्सप्रेसमा हो। मैले त्यो मगाउन आँटेको थिएँ। लकडाउन खुकुलो खुकुलो हुन थालिसकेपछि अब मैले चाहिँ अब ट्राइपड मगाउनु पऱ्यो भन्ने सोच्न थालेँ है। अब यो ट्राइपड मगाउन 2 डलर त खर्च हुने हो, अब अरू बकेटेसमा भएको अरू सामानहरू चाहिँ बिस्तारै मगाउँदै जाउँला ट्राइपड आइसकेपछि भन्ने सोचेँ मैले। सो सुरुमा मैले ट्राइपड 2 डलर खर्च गरेर मगाएँ, जुन हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ कस्तो खालको ट्राइपड हो भनेर। म यसको अनबक्सिङ एकछिनमा गर्छु। र यो ट्राइपड मैले नियरली मगाएको 1-1.5 वर्ष अति भयो। डेट र टाइम त याद पनि छैन, किनभने धेरै अगाडि मगाएको। जस्तै लकडाउन खुकुलो भयो भने, तर लु खुकुलो भएन, झन् टाइट गर्ने खुकुलो गर्ने टाइट गर्ने खुकुलो गर्नेको भइरहेको थियो त्यो बेला। सो मैले सामान आउँछ भनेर चाहिँ आश मारिदिएँ, आश मारेर लोकली किन्नु पऱ्यो भने सोध्न थालेँ। अनि लोकली मसँग डलरहरू मात्रै हुने गर्छ, लोकली डलर त एक्सेप्ट गर्दैन, हामी क्यास निकाल्नुपर्छ, अनि घाटा हुन्छ जस्तो लाग्यो। त्यही भएर मैले बिना ट्राइपडै आफ्नो काम गरिरहेको थिएँ। अनि अचानक 2-4 दिन अगाडि मलाई कल आयो अननोन नम्बरबाट, तर त्यतिखेर मेरो एक्जाम थियो। अनि एक्जामलाई प्रिपेयर गर्दै गर्दाखेरि मैले रिसिभ गर्ने भ्याइनँ, मैले देखाइ देखिनँ। अनि सो मैले अब बेलुका मोबाइल चलाउँदाखेरि यसो देखिरहेको थिएँ त्यहाँ मिस कल आएर यसो 2-3 भनेर, अनि त्यो लगातार 2-3 दिन यस्तो मिस कल आउने भइरह्यो। अनि केही दिनमा मेरो एक्जाम सिद्धियो। अनि एक्जाम सिद्धिएपछि म बाहिर मोबाइल चलाउँदै आएको थिएँ, अनि त्यो दिउँसो लगभग 4 बजेतिर मलाई फोन आयो।
अनि फोन कताबाट आएको रहेछ बुझ्दाखेरि हुलाकबाट आएको रहेछ। हामीले जस्तै विदेशको केही सामानहरू मगायौँ भने त्यो पोस्ट अफिसमा आउँछ र त्यो पोस्ट अफिसमा गएर हामीले सामान लिनुपर्ने हुन्छ। अनि पोस्ट अफिसबाट मलाई कल आएपछि अब मेरो सामान त के आउने छैन जस्तो लाग्यो, किनभने म डेढ वर्ष अगाडिको कुरा मैले दिमागमा राखेको पनि थिइनँ कि मैले आश पनि मानिसकेको थिएँ सामान आउँछ भनेर। अनि मैले चाहिँ आश मरिसकेँ, अब आश मरिसकेपछि कल गरेँ, अब त्यो सामान तिनीहरू राख्यो भने केही फरक त पर्दैन थियो। अनि सामान आयो सामान आयो भन्नुहुन्छ फोन गर्ने दिदीले। अनि त्यसपछि के सामान आयो भने यसो बुझ्दाखेरि त्यहाँ नाम लेखेर हिँड्छ बाहिर, त्यसैले खै थाहा भएन बाबु सानो सानो छ यस्तो छ उस्तो छ भन्न थाल्नुभयो। अनि त्यहाँ गएर जस यसो हेरेँ सामान, अनि बाहिरपट्टि नाम त लेखाएर चाहिँ जस दिदीलाई पढ्न नआएको रहेछ, अनि सामानको नाम यसो हेर्दाखेरि त टाइपर लेखाएर रहेछ। अब कुरा के छ भन्दा डेढ वर्ष अगाडि मगाएको सामान नहराइकन सक्सेसफुल्ली आयो के भने अब आश मारिसकेको सामान आयो। अब त्यो त्यसको मैले पैसा फिर्ता नै पाइसकेको थिएँ, अब पैसा फिर्ता नै आएँ सामान आयो, अब दुइटै फाइदा भयो। सो विदेशबाट अब सामान मगाउनु टाइम त जाँदो रहेछ तर आउँदो रहेछ भने बुझेँ त्यो कुरा। सामान मगाएपछि आफ्नो काम गर्दै जाने, सामान आउँछ अनि लिने। लकडाउनको केही पोलिसीहरूले गर्दा अड्केको थियो होला आयो। अनि जस्तो सामान देखेर मलाई चाहिँ एकदम खुसी लाग्यो कि अब जे किन्न खोजेको लोकली त्यो सामान अनलाइन मगाउँदाखेरि आयो डेढ वर्षपछि भयो नि। अब यही नै हो मेरो एक्सपिरियन्स। आशा गर्छु कि हजुरहरूलाई यो भिडियो मन पऱ्यो। यदि हजुरहरूलाई केही जिज्ञासाहरू छ भने हजुर मलाई फेसबुक पेजको लिङ्कमा तल डिस्क्रिप्सन बक्समा हुन्छ त्यो लिङ्कमा क्लिक गरेर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, अनि त कमेन्ट बक्समा कमेन्ट गर्दा पनि केही बिग्रिने छैन। आशा गर्छु कि हजुर दिन शुभ जाओस्। सो सी यु सुन नेक्स्ट भिडियो।